दादा यो स्कुटी कसको मार्केट मल मार्केट चिनी मल मार्केट आज बाटो नगरपालिकाले आइरहेको छ यो बोर्ड पश्चात नगरपालिकाले चलाइरहेको दोकानको चाहिँ अन्य अतिरिक्त भाषाहरू पनि हटाउने छ त्यसै पनि अहिले हामी छौँ दार्जिलिङको चौरस्ता तपाईँहरू सबै राम्रो भएर जान्छ, पर्मनेन्ट भएर जान्छ। अब तपाईँहरू यसरी व्यवस्थापित भएर बस्नु पर्दैन, त्यही कारणले अनित थापाज्यूलाई धन्यवाद दिनुहोस्। उहाँको सोच नयाँ विचार चाहिँ यही हुनेछ, बाटो पब्लिकलाई तपाईँहरूलाई पर्मनेन्ट सेटलमेन्ट त्यहाँदेखिको उपरान्तको जति पनि तपाईँहरूले फेसिलिटिजहरू पाउनुपर्छ हाम्रो मध्यमबाट हामी तपाईँहरूलाई दिनेछौँ। र तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। हाम्रो आउँदो जेनेरेसनलाई हामीले थन कटेजको बाटो छोडिदिँदैछौँ, हाम्रो नानी केटाकेटीलाई छोडिदिँदैछौँ, आउँदो भविष्यलाई छोडिदिँदैछौँ भनेर सोच्नुहोस्। त्यो प्रकारले हामीले आउँदो भविष्यलाई नै हामी एउटा स्ट्रक्चर बनाएर त्यहाँनिर दिनेछौँ। यो चाहिँ आउँदो नानी केटाकेटी भविष्यसम्मको लागि धेरै धेरै धन्यवाद तपाईँलाई पनि। अब हामीलाई त म्युनिसिपालिटी अन्त अनित थापा सर है उहाँप्रति चाहिँ एकदमै धेरै धेरै धन्यवाद छ है। हामीलाई जुन प्रकारले अब अहिलेसम्म हामीले एकदम दुःख कष्ट गरेर बसेको थियौँ है, अब हामीले दोकान लगाएको त धेरै वर्ष भयो तर आजको दिनमा चाहिँ अब हामीले न्याय पाएको जस्तो लाग्दैछ। पहिला पनि कतिवटा पार्टीहरू आए तर कसैले पनि हामीलाई न्याय चाहिँ दिनु सकेको थिएन, तर आजको दिनमा चाहिँ एकदमै अनित थापा सर र हाम्रो म्युनिसिपालिटीले चाहिँ एकदमै हामीलाई चाहिँ न्याय दिएको है। अब हामीलाई चाहिँ एकदमै विस्थापित गरिदिनु हुँदैछ होइन, अब त्यसले गर्दाखेरि चाहिँ एकदमै हामी एकदमै खुसी छौँ। हामी 182 को तर्फबाट उहाँहरू सबैलाई चाहिँ मुरी मुरी धन्यवाद, एकदम धेरै धेरै धन्यवाद छ। नगरपालिका अध्यक्षलाई चाहिँ 182 परिवारको तर्फबाट चाहिँ आन्तरिक हृदयबाट धेरै धेरै धन्यवाद। हामीले चाहिँ पक्का न्याय पायौँ अहिले चाहिँ है, नेहरू रोडबाट हामीलाई यहाँ ल्याएर राखिदिनु भएको थियो होइन, र अब चाहिँ उहाँहरूले वचन दिनुभएको छ कि हामीलाई 4-5 महिनाको अवधिभित्र चाहिँ बनाएर 182 परिवारलाई सम्पूर्ण रूपले चाहिँ स्थापित गरिदिनुहुने होइन, र हामी चाहिँ एकदमै खुसी छौँ। पर्मनेन्ट सेटलमेन्ट गरिदिन्छु भन्नुभएको छ उहाँहरूले, र हामी चाहिँ आन्तरिक हृदयबाट सर सम्पूर्ण 182 परिवारको तर्फबाट जिटिएचसी श्रीमान अनित थापाज्यू अनि नगरपालिका अध्यक्ष श्रीमान दिपेन थकुरीज्यू सम्पूर्ण साथै सम्पूर्ण नगरपालिकाका सदस्यहरू
पार्षदहरूलाई मुरी मुरी धन्यवाद हाम्रो तर्फबाट। विगत कति वर्षदेखि चाहिँ तपाईँहरू यहाँनिर आउनु परेको थियो तल नेहरू रोडबाट कहिले हटाएर कति वर्षदेखि चाहिँ? हामी चाहिँ नेहरू रोडबाट चाहिँ हामीलाई 2012 हटाउनु भएको थियो है। त्यहाँदेखि हामीलाई त 4 महिनामा तिमीमा तपाईँहरूलाई त दोकान दिन्छु भन्नुभएको थियो विमल गुरुङले चाहिँ। तर त्यसमा चाहिँ हामी 8 महिना चाहिँ घर बस्यौँ। हामी 182 परिवारलाई हटाएर चाहिँ यहाँ चाहिँ हामीलाई चाहिँ सिर्फ 51 सानो सानो टोइलेट जत्रो सटर बनाएर दिनुभएको उहाँले चाहिँ होइन। 51 परिवार चाहिँ त्यो टोइलेट जस्तो सटरमा चाहिँ हामीले कसरी मिलेर बस्यौँ होला है। त्यति बेला हामीलाई नै थाहा छ किनभने त्यति बेलाको दुःख कष्टहरू चाहिँ है। र पनि आजको दिनसम्म चाहिँ हामीले चाहिँ 182 नै मिलेर रोटेसन गरेर दिनमा कोही बेला त 2 दिनमा 1 दिन मात्रै टर्न आउँछ है। त्यस्तो प्रकारले चाहिँ अब हामीले चाहिँ मिलेर नै दुईपट्टि नै दोकान लगाएर चाहिँ हामीले चाहिँ आफ्नो घर संसार चाहिँ धानिराखेको थियौँ सर होइन। अब आजको दिनमा चाहिँ अब म्युनिसिपालिटी र अब चिफले अब अनित थापा सरले चाहिँ अब हामीलाई न्याय दिनुभयो। अब हामीलाई 182 दोकान चाहिँ हामी तपाईँहरूलाई चाहिँ एकदमै बनाएर दिन्छु भन्नुभएको छ। त्यसमा एकदमै हामी एकदमै खुसी छौँ। तपाईँहरूलाई यो पनि कुरा उठिरहन्छ कि एउटै परिवारको 2-3 दोकान पनि छ भन्ने कुरा? होइन, त्यो चाहिँ एउटा पनि छैन। त्यस्तो चाहिँ है तपाईँहरूले आफै आएर तपाईँहरूले न्यायालेर पनि हेर्नु सक्नुहुन्छ। हामीलाई चाहिँ कुनै पनि एउटा परिवारको 2-3 दोकान चाहिँ छैन किनभने सर अहिले हामीलाई एउटै त दोकान पाउनु यहाँ साह्रो छ। एउटा परिवारको 2-3 दोकान त कहाँबाट आउँछ र सोच्नुहोस् त। तपाईँहरूलाई यो 4-5 महिनाको समय चाहिँ माग्नु भएको छ नि? हजुर, यो 4-5 महिना समय चाहिँ तपाईँहरूले कहीँ पनि दोकान के गर्नुहुन्छ? होइन, हाम्रो यहाँ 51 सटर छ सर कि। हाम्रो 51 सटर चाहिँ हाम्रो चाहिँ यो चाहिँ अब रेजिस्ट्रेसनै हो, पक्का हो है। त्यसले गर्दा चाहिँ संस्थाको नाममा छ 51 सटर चाहिँ सर है। त्यो चाहिँ अब हामी चाहिँ अब दिनमा 3 दिनमा 1 दिन एकजनालाई टर्न आउने रहेछ सर है। अब किनभने हाम्रो पनि घर संसार छ, घर संसार त चलाउनु पर्छ हामीले पनि। त्यसले गर्दा कसैको 3 दिनमा आउँदैछ पालो, कसैको 4 दिनमा पनि आउँदैछ पालो है। त्यसो गरेर चाहिँ हामी चाहिँ 4 जना अब यदि त्यसरी टर्न वाइज गरेर चाहिँ अब हामी चाहिँ लाउँछौँ दोकान चाहिँ। किनभने हाम्रो पनि घर संसार अहिले यत्रो महँगाईको जमाना छ सर है। त्यसले गर्दाखेरि चाहिँ अब हामी पनि घर बसेर त खानु सकिँदैन। हाम्रो त घरमा कोही कमाउने छैन, हाम्रो त जे पनि छ यही दोकानैकै मात्रै हो किनभनेदेखिको। त्यसले गर्दा चाहिँ हामी दिनमा 3 दिनमा 1 दिन पालो आओस् या त 4 दिनमा 1 दिन पालो आओस्, 182 घुम्नुपर्छ 51 सटरमा सर है। अब हामी 1-1 झोला सामान लिएर चाहिँ बस्छौँ सर हामी। सबैजनालाई नमस्कार है। आज जुन कार्यक्रम भइरहेको छ यो सनफ्लावर ओह्रालो है, सनफ्लावर रोड भनिन्छ यसलाई है, र यो दार्जिलिङ म्युनिसिपालिटीले जुन चाहिँ स्टेप उठाएको छ है, साथसाथै हाम्रो जिटिए चिफ अनित थापाज्यूको आदेशअनुसार जुन प्रकारले यो कार्यक्रम भएर हिँड्यो चाहिँ चौरस्ता एरियालाई सुन्दरीकरण गर्नुपर्छ। जति पनि इन्क्लोज भएको रोडहरू छ त्यसलाई सफा राखेर स्वच्छ सुन्दर बनाउनुपर्छ भनेर उद्देश्य लिएर जुन प्रकारले आज हामीमा सनफ्लावर यो हकर्स एसोसिएसनसँग पनि हामी बातचित गरौँ, उहाँहरूले जो अग्री गर्नुभएको छ, आज त्यही प्रकारले नै हामी यो एरियामा आएर यो जुन पालले बारेको छ, यो बाँसले बारेको छ, यो एरियालाई चाहिँ खोल्नेछौँ आज चाहिँ। यो अस्थायी रूपमा तपाईँहरूले जति पनि 182 हकर्सहरूलाई चाहिँ तपाईँहरूले स्थायी रूपमा चाहिँ उहाँहरूलाई निर्माण गरेर दिने भनिरहेको छ है, यहाँनिर वचन दिइराख्नु भएको छ। यो कहिलेबाट सुरु हुन्छ र कस्तो प्रकारको यहाँनिर जुन प्रकारले आज तपाईँहरूले हटाइराख्नु भएको छ नि है, माथि पाल हटाइरहेको, हजुर, फेरि तपाईँहरूले जब निर्माण गर्दाखेरि फेरि यो जैसा त्यसै हुने हो कि भन्ने यहाँनिर त्यो पनि गर्दा? होइन, यो चाहिँ यो जुन नयाँ कन्स्ट्रक्सन हुन्छ यतानिर है, त्यो नयाँ कन्स्ट्रक्सन भएर चाहिँ यो यस्तो तरिकाको बाँसको पालकोहरू केही पनि हुँदैन। जुन नयाँ निर्माण हुन्छ, हाम्रो जुन सनफ्लावरको हकर्सहरू हुनुहुन्छ उहाँहरूलाई 182 नै हामी यहाँनिर ग्राउन्ड फ्लोरमा सेटल गर्ने दार्जिलिङ म्युनिसिपालिटी साथसाथै जिटिए चिफको पनि आदेश छ। कस्तो प्रकारको निर्माण चाहिँ हुन्छ भने कुन ढाँचामा चाहिँ हुन्छ भने? हजुर, प्रोजेक्ट अहिले एकछिनबाट तपाईँहरूको चौरस्ताको यो उयो छ है, यो स्क्रिन छ, यसमा नै तपाईँहरूलाई 3D एनिमेसन मार्फत यो प्रोजेक्ट कस्तो बनिन्छ र यो चौरस्ता एक्सटेन्ड भएर यो चौरस्ताको जुन यो माथिल्लोपट्टिको रोड लेभलमा आउँछ स्ल्याब है, त्यो स्ल्याबमा पनि प्ले ग्राउन्ड नानीहरूको लागि खेल्ने बस्किङहरू गर्ने जुन प्रकारको त्यो पार्क जस्तो एउटा सानो थिम पार्क जस्तो बनिने एउटा उयो भएको छ है, त्यो पनि हामी डिस्प्ले गर्छौँ यहाँनिर। अच्छा, यो जुन चाहिँ मुनि 51 दोकानहरू छ नि उहाँहरूलाई पनि माथि नै सारिन्छ कि या उहाँहरूलाई चाहिँ तलै राख्छ? होइन, उहाँहरूको यो ग्राउन्ड फ्लोरमै उहाँहरूलाई चाहिँ हामी सेटल गराउँदैछ। 182 चाहिँ ग्राउन्ड फ्लोरमै सेटल हुन्छ उहाँहरूलाई। अब यो जुन चाहिँ 51 दोकान छ नि उहाँहरूले पनि गुनासो पुगिरहेको थियो, सानो दोकान एकदमै कन्जेस्टेड दोकानहरू हामीलाई दिएको थियो, त्यसैले त्यो गुनासोहरू भोलि दिनमा फेरि तपाईँहरूले अर्को जग्गा जतिजनालाई दिँदै हुनुहुन्छ त्यसले फेरि विवाद सुरु हुने हो कि भन्ने नि? होइन होइन, त्यो विवादित सुरु हुँदैन। अहिले जुन प्रकारले दार्जिलिङ म्युनिसिपालिटीले पहिला 51 दोकान बनाएको थियो यो सानसानो रुम लिएर, अहिले फिलहाल उहाँहरूलाई टेम्पोरेरी बेसिसको निम्ति चाहिँ किनभने उहाँले पनि अलिकति गरी खानु पऱ्यो भनेर जुन एउटा
लिगल रूपमा बनाएको थियो दार्जिलिङ म्युनिसिपालिटीले, त्यसरी नै उहाँहरूलाई 51 जनालाई चाहिँ यही एरियामा फर द टाइम बिङ टेम्पोरेरी बेसिसमा चाहिँ उहाँहरूले यहाँनिर गरी खाँदै गरोस् भनेर चाहिँ खासै उहाँहरूले यहाँनिर चाहिँ जुन चाहिँ दोकानको साइज हुन्छ नि हजुर, यहाँ मुनि जुन साइज छ त्यो साइज र माथि तपाईँहरूले निर्माण गर्नुहुन्छ त्यो साइजमा डिफ्रेन्ट भइसकेपछि भोलि विवाद उठ्ने हो कि भन्ने होइन, साइज सिस्टम साइज सिस्टम हुँदैन, हल सिस्टमै हुन्छ, डङ्ग हल दिएर चाहिँ उहाँहरूले आफै व्यवस्था गर्नुहुन्छ, 182 जनालाई उहाँहरूले के गर्नुहुन्छ उहाँहरूको जिम्मेवारी हुन्छ त्यसरी भनेपछि त्यो 51 जना टोटल 182 जनै माथि जान्छ होइन, टोटल 182 जना चाहिँ तपाईँको ग्राउन्ड फ्लोरमा यहाँ मुनि बुझ्नुभयो, यो रोड एकदमै खुल्ला हुन्छ तपाईँको जसमा पब्लिक आवत जावत गर्नु लागि एकदमै खुल्ला राख्ने हामी, यसमा कुनै डिस्टर्बेन्स हुँदैन, यो रोडमा कुनै पनि भविष्यमा एन्क्रोचमेन्ट हुँदैन भन्ने उद्देश्य लिएर नै हामीले यहाँनिर नयाँ कन्स्ट्रक्सन गरियो। मुख्य जति पनि नगरपालिकाले अहिले यसरी हटाउने काम गरिरहेको छ होइन, दोकानहरू यो हकर जग्गा हटाउने खाली गर्ने जग्गा खाली गर्ने काम गरिरहेको छ, तर त्यहाँ देखा परिरहेको छ कि जस्तो आज नगरपालिकाले हटायो भोलिदेखि त्यहाँनिर बाइक गाडी पार्किङ स्टार्ट भइहालेको देखिरहेको छौँ नि, नगरपालिकाले कि नयाँ पार्किङ लट एलोट गरेको उहाँहरूलाई होइन होइन, यो हामीले गरेको छैनौँ, यो केही पनि होइन, यो हामीले जुन एरियामा हटाउँदैछौँ है त्यो एरियामा कोही बेला ड्राइभर दाजुभाइहरूले कोही बेला पार्क गरिराखेको हुन्छ, तर त्यस विषय लिएर हामीले ट्राफिकसँग पनि बात गरेको छौँ, साथसाथै दार्जिलिङ म्युनिसिपालिटीबाट एउटा हामीले चिठी पनि एसपीलाई जनाइसकेको छौँ र चाँडै नै हामी पुलिस प्रशासनसँग एउटा दार्जिलिङ म्युनिसिपालिटी साथसाथै हामी जिटिए र यता पुलिस प्रशासन हायर लेभल एउटा मिटिङ गरेर एउटा सल्युसनको निम्ति चाहिँ हामी एउटा हायर लेभलमा प्रशासनहरूसँग बस्दैछौँ चाँडै नै। यही रोड पनि खाली भएपछि अब यहाँनिर बाइक स्कुटी चल्नु दिनुहुन्छ? त्यो हुँदैन हुँदैन, त्यो अनि चौरस्ताको टुप्पैसम्म पनि आज पनि हामीले बाइक स्कुटरहरू पार्किङ गरिरहेको देखिरहेको छौँ, त्यसको व्यवस्था कस्तो हुन्छ या तपाईँहरूले त्यसलाई पर्मिसन अगावै दिइसक्नुहुन्छ? होइन होइन, यो पर्मिसन हामीले कसैलाई दिएको पनि छैनौँ र भविष्यमा हामी दिदिउँ पनि, जहाँनिर हामीले हकर फ्री जोन बनाउँदैछौँ, जहाँनिर हामीले नो भेन्डिङ जोन बनाउँदैछौँ, जहाँनिर हामीले पब्लिकको निम्ति जुन स्पेस बनाउँदैछौँ एकदम हिँड्नु लागि सुविधा होस् भनेर, त्यो एरियामा भविष्यमा हामी कुनै पनि उहाँहरूलाई पर्मिसन पनि दिँदैनौँ र साथसाथै हाम्रो बोर्ड भइन्जेल हामी हाम्रो बोर्ड र हाम्रो जति पनि नगरपालिका स्टाफहरू छ हाम्रो निगरानीमा हामी त्यो एरियालाई क्लियर गर्ने कोसिस गर्छौँ र साथसाथै हाम्रो बोर्ड तुरेपछि पनि भोलिको दिनमा जति पनि हामीले यो नो भेन्डिङ जोनहरू बनाएको छौँ पब्लिकको लागि हामीले जति पनि खुल्ला बाटो बनाएको छौँ भविष्यमा चाहिँ यो रोडहरू यस्तै नै नहोस् भनेर हामी भविष्यसम्म नै आवाज उठाइरहन्छौँ, हाम्रो बोर्ड तुरे तापनि हामी यो आवाज तुर बनाइरहन्छौँ। यो नगरपालिकाले अब पहिलादेखि नै हेर्दै आएका एक यस्तो कार्यक्रम चलाएर एउटा हकर्स उठायो, फेरि सिजन लागेपछि अर्को नयाँ हकर्सहरू बस्ने जन्मिनेदेखि नै रहेको छ होइन, किनभने यस्तो स्थिति हामीले देखा परिरहेको छ, आगामी दिनमा यो अगस्तदेखि फेरि अब सिजन लाग्ने देखिरहेको छ, त्यति बेला कस्तो प्रकारको तपाईँहरूको तयारी हुन्छ? हाम्रो त अब क्लियर स्ट्यान्ड छ, मोटिभ पनि हाम्रो क्लियर छ कि अब जुन एरियामा हामीले नो भेन्डिङ जोन बनाएको छौँ त्यो एरियालाई एकदमै क्लियर गर्ने है, किनभने हाम्रो स्ट्यान्ड हुनुपर्छ, क्लियर छ हाम्रो दार्जिलिङ म्युनिसिपालिटीको पनि स्ट्यान्ड क्लियर छ, पब्लिकको सुविधाको निम्ति हामी जति पनि नो भेन्डिङ जोनहरू बनाएको छौँ त्यो एकदमै क्लियर हुनुपर्छ, चाहे सिजन लागोस् चाहे सिजन नलागोस् हामी यो एरियामा कसै हकर्सहरूलाई पनि दोकान थाप्नु दिँदैनौँ। पछिल्लो समयका बोर्डहरूले पनि नो भेन्डिङ जोन भनेर जुन डिक्लेयर गरेको एरियामा पनि फेरि पछि आएर फेरि यहाँनिर भेन्डर्सहरू जोडिनु आइपुग्यो नि हजुर, फेरि यस्तै समस्या फेरि भोलिको दिनमा पनि आउने हो कि? होइन, हामीले त्यही भन्दैछौँ त तपाईँलाई, हाम्रो बोर्ड भइन्जेल हामी निगरानी गर्छौँ पछाडिको के कस्तो, तर हाम्रो बोर्ड पछाडि हाम्रो 3 वर्ष बाद बोर्ड तुर्छ र भविष्यमा जुनै बोर्ड आएर अगर हामीले क्लियर गरेको नो भेन्डिङ जोनमा चाहिँ उहाँहरूले फेरि राख्नु चाहे कोसिस गऱ्यो भने चाहिँ हामी आवाज उठाउँछौँ है, र हामी कोर्टसम्म पनि जान्छौँ र यो आवाजलाई हामी जबसम्म हाम्रो क्षमता र सक्षमता छ तबसम्म नै हामी यो आवाजलाई चाहिँ दरिलो र बलियो बनाएर चाहिँ पब्लिकको निम्ति चाहिँ हामी बोली नै रहन्छौँ। अच्छा, ट्रेनमाथि तपाईँहरूले दुई जग्गा चाहिँ है डोजर लाएर भत्काउने कामहरू गरिरहेको थियो, अन्य ड्रेनहरूमाथि पनि त्यसरी निर्माण भएको अवैध निर्माण भएको ठाउँहरू धेरैवटा जगा छ, त्यहाँमाथि तपाईँहरूको कहिलेबाट सुरु हुन्छ या हाम्रो यो के छ? हाम्रो यो कन्टिन्युसै हो प्रोग्राम, हेर्नुहोस् 10 दिन 12 दिन अदरवाइज यो 15 दिनभित्रमा हाम्रो यो कार्यक्रम चलि नै रहन्छ, धारावाहिक कार्यक्रम नै हो जबसम्म हाम्रो यो 3 वर्षको
अन्तराल बोर्ड छ अझै 3 वर्ष छ हाम्रो, हामी यो 3 वर्षसम्म नै यो कार्यक्रम गरिरहन्छौँ र अलरेडी एउटा एरियालाई हामीले चिनित गरेर त्यो एरियालाई झन्डै हामी 40-45 वटा त्यहाँनिर दोकानहरू रहेछ त्यो एरियालाई अलरेडी हामीले नोटिस इस्यु गरिसकेको छौँ र आउने यो बिहिबारभित्रमा चाहिँ हामी त्यो एरियालाई फेरि एन्क्लोज भएको ड्रेनहरूलाई फेरि हामी खुल्ला गर्नेछौँ।